कोलाई चाहिँ तपाईको 25 देखि 30 दिन चाहिँ बनाउनु पर्दो रहेछ के त्यो फेब्रिकेसन को लागि त्यति लाग्छ त्यसले गर्दा अरे हाम्रो यो अहिले ठुलो लाउने सानो लाउने मा चाहिँ एकदमै उ भएर काल पानी हर्दुमा बाढै काल पानी हुन्छ निशानेमा किन हुँदैन त सर्दुमा किन हुँदैन भन्दाखेरि पक्वामा किन हुँदैन भन्दाखेरि जंगलै छ गर्ने है अनि पछि चाहिँ यही नमूनामा माथि हाम्रो कुण्ड बनेपछि यो साइटलाई निकै ठुल्ठुलो आरसीसी लगाएर सेक्युर गर्नुपर्छ होला यसरी अल्मोमा बसिरहेर हुँदै तिनवटा टावर आज भयो सट्टा भर्न पाउने मान्छेहरू त छोड्नु पऱ्यो नि त नैतिकता पनि हो होइन सट्टा भर्न पार्नु भएको छ भने बरु भनिदिनुहोस् न हामी गर्छौँ भन्दै त्यसले मेरो फेरि म यो लाइनमा अब पहिला कर्मचारीको कहाँ के भन्ने मलाई थाहा पनि छैन फोन गरेर अनि त्यो त हो अझै म त अभियन्ता हुँदा त झन् साह्रो अहिले त धेरै नियम छ नि त अभियन्ता हुँदा त म त अब चित्त नबुझ्दा त के भेट है अनि त्यसले गर्दाखेरि अब कर्मचारीले सोध्नै पर्छ पहिलाको रेकर्डहरू निकालेर पनि म त्यो मिनिमम हो त्यो 25 दिन लाग्छ होइन त्योमा नत्र यसो जानु नि उतातिर अरू अन्य त ठाउँ अब ठुलो त अब महिना दिनमा त हामी यहाँ कहाँ हुन्छ नि त कहाँ के गर्दै गरेको हुन्छ हाम्रो स्पिड यही हो महिना दिनमा त यहाँ त्यही को आउँछ होला र त्यही मात्रै गर्नुलाई सर ठुलो भन्नाले कत्रो सानो भन्नाले कत्रो पाइयो ठुलो भन्नाले 1.5 किलो वाटको पनि यहाँ एभाइलेबल छैन क्या बनाउनै पर्ने रहेछ बनाउनु पर्ने रहेछ अनि सानो भन्नाले चाहिँ तपाईँको 750 वाट भनेर लेखेको छ त्यसको चाहिँ आउटपुटमा चाहिँ 200-250 वाट मात्रै आउटपुट आउँदो रहेछ त्यसको चाहिँ धेरै भनेको 14 एलइडी बल्ब छ त्यो मात्रै पाइयो हजुर त्यो मात्रै अब सानो भन्दा त्यो एभाइलेबल त्यो छ अहिले तुरुन्तै चाहिँ तर ठुलोलाई चाहिँ तपाईँको 25-30 दिन चाहिँ बनाउनु पर्दो रहेछ क्या त्यो फेब्रिकेसनको लागि त्यति लाग्दो रहेछ त्यसले गर्दाखेरि हाम्रो यो अहिले ठुलो लाउने सानो लाउनेमा चाहिँ एकदमै उ भएर अब मेरो त उहाँले सोध्दै हुन्थ्यो ठुलो कि सानो लाउने अब म त मध्यम म आफू जस्तै हो म साह्रै सानो मान्छे म होइन ठुलो म होइन मध्यम हाइटको छु खालि म त मध्यम चाहिँ मनपर्ने हो खै अब उहाँलाई जिम्मा दिएको के गर्दै हुनुहुन्छ भन्नु जिम्मा दिएको यो कहिलेसम्म म यो अहिले अहिले त्यो सानोको चाहिँ टर्बाइनको त्यो हाउजिङ लिएर आउँदैछ हाउजिङ लिएर आउँदैछ कत्रो हुँदो रहेछ टर्बाइन सानो त्यो हाउजिङ लिएर आउनु नि त हेरौँ त्यो साह्रै सानो पनि फेरि जोक जस्तो हुन्छ होला साह्रै ठुलो पनि अब यो पछि चाहिँ नि अब यो यो मिडिया मार्फत मैले अस्ति पनि भनेको छु मेरो आफ्नो फेसबुक पनि चलाउँछु यो पाखैभरि रुख रोप्नुपर्छ क्या है अघि मैले तल डस्टबिन रिसिभ गर्दै गर्दा भने नमस्ते झरनामा चाहिँ बाह्रै काल पानी हर्दुमा बाह्रै काल पानी हुन्छ निशानेमा किन हुँदैन त सर्दुमा किन हुँदैन भन्दाखेरि पक्वामा किन हुँदैन भन्दाखेरि जङ्गलै छ यतातिर हामीले घना जङ्गल बनाउने हो भने नि त्यत्रो पानी त तपाईँको त्यत्रो त होइन त्यसको हाफ जति चाहिँ हिउँमा पनि हुन्छ कि भन्ने जङ्गल मासी हो यो जलाधार कसरी बचाउने होइन पहिरो गएको गएकै छ अब मान्छेले मेरो हो भन्छ घरि के भन्छ सिमाना खिट्टा तापी हिँडेको देख्छु जङ्गलतिर पनि भइगयो अब बिस्तारै यो सट्टा भर्ना पाउनेहरूलाई पनि अब अलिकति व्यवस्थित नगरिकन भएको छैन क्या जङ्गलहरू होइन यो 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 भिरमा चाहिँ के रोप्दाखेरि हुन्छ होला भनेर सोच्दैछु अस्तिदेखि घाँस रोप्नु पनि है त्यो भिरमा
तपाईँले एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, प्रमुख प्रशासकीय अधिकृत चाहिँ सामान्य प्रशासन मन्त्रीले तपाईँले अलिक आक्रोश पनि व्यक्त गर्नुभएको थियो, तुरुन्तै फोन आयो भन्ने पनि आयो, खास कसले फोन गर्नु के भन्नुभयो? सचिवले गर्नुभयो, उहाँ हाम्रो राजेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्छ, सामान्य प्रशासन मन्त्री। हजुर, अब हामी निर्कुल गर्दैछौँ दुई तिन दिनभित्रमा, अनि त्यही त यो अलिकति केयरलेस छ क्या, अब हाम्रो मान्छे चाहिँ लगिदिने अनि त्यहाँदेखि नपठाउने यस्तो पनि हुन्छ होइन? त्यो त हुनु त के अरे स्वाइप हुनु पऱ्यो नि त, को को कहाँ कहाँ के गर्ने, को जाने को आउने हुनु पऱ्यो, टुङ्गो हुनु परेन, अनि ग्याप राखिदिने, अनि यहाँ हाम्रो चाहिँ आर्थिक कुराहरू गर्दाखेरि अब गाह्रो छ होइन? अब सबै अधिकार प्रत्याजन भएको छैन यहाँ बस्ने मान्छेहरूलाई, अनि अब त्यो इस्टिमेट बनाउनेदेखि लिएर के कुराहरू त्यो पास गर्ने भन्ने कुराहरू होइन, त्यो अब हुन्छ नि त तपाईँको चाहिँ रेट तोक्ने कुराहरू के अब त्यही नै सङ्घीय प्रतिनिधि हो, अब प्रमुख प्रशासकीय अधिकृत बनाएर उसले मात्रै गर्ने कुराहरू हुन्छ नि क्या, सामान्य उ गर्छ अब गणेश खतिवडा हाम्रो वरिष्ठ प्रशासकीय अधिकृत चाहिँ अब उसले देखेको उहाँलाई दिएको छ, तर केही कुराहरू छन् नि त त्यो कुराले गर्दाखेरि हाम्रो पनि ढिलो ढालो भइरहेछ कामहरू, त्यसले गर्दा अलिअलि सुखेर भनिदिएको फोन आइहाल्यो आयो कहिलेसम्म पठाउँछौँ भन्नुभयो सर उहाँले? दुई तिन दिनभित्रमा आउँछ, तपाईँले कोही चिन्नु भएको छ भने बरु भनिदिनुहोस् न, हामी गर्छौँ भन्दै त्यस्तो मेरो फेरि म यो लाइनमा अब पहिला कर्मचारीको कहाँ के भन्ने मलाई थाहा पनि छैन, त्यसले गर्दाखेरि मेरो मसँग त्यस्तो कोही छैन, म अलिक मेरो नेचर मिल्ने खालको पठाइदिनु भने फेरि नेचर मिलेन भने फेरि हुन्छ कि फेरि सर भइहाल्नु पर्ने हुन्छ। यो हाम्रो जो लक्ष्मी पौडेल जानु नि सर, के अलिकति नेचरमा मिलेर हो? होइन त्यस्तो होइन, उहाँ त एकदम
अयोग्य हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यही अब के अरे स्थानीय पर्नु भएन कहीँ कतै अब उहाँलाई कुनै डिमान्ड भयो होला त्यस्तो केही होइन कर्मचारीको धेरै तपाईँको सम्पर्क हुन्छ सम्बन्ध पनि हुन्छ उहाँ धेरै लामो समय लोकसेवामा अब पास गरेर चाहिँ सर्भिसमा धेरै लामो समय जता सहज लाग्छ त्यता जान चाहन्छन् जान चाहिँ अलिक धरानमा अलिक मजा पनि आउँदैन पनि होला हौ सायद अब हामी कस्तो कडा कडा खालको हुन्छ हो म त्यही सोध्न खोजिरहेको छु तपाईँ अलिक कडा स्वभाव परेर पनि नटिकिया हुन् कि के कडा छु र हौ म है मन्त्रीलाई नै अब लेखिदिनुहुन्छ त्यसरी मन्त्रीलाई फर्काइदिनुहुन्छ फोन गरेर अनि त्यो त हो अझै म त अभियान त हुँदा त झन् साह्रो अहिले त धेरै नियम छ नि त अभियान त हुँदा त म त अब चित्त नबुझ्दा त के पनि भन्नु अहिले अब त्यो भन्नु मिलेन होइन काम गर्नुपर्छ भन्ने हो अब धरानमा त्यही हो अब अलिकति गाह्रै पनि हुन्छ अरे भन्ने पनि सुन्दैछु खै किन हो पहिल्यैदेखिको अलिकति त्यस्तो रहेछ यहाँ हुन त योभन्दा अगाडि पनि त्यसरी बिचैमा सरुवा लिएर जाने अरू पनि थिए प्रमुख प्रशासकीय अधिकृतहरू तर तपाईँको पालोमा जो सरुवा भएर लक्ष्मी सर जानुभयो त्यस पछाडि चाहिँ अलिकति यहाँ अलिक टिक्दैनन् टिक्न गाह्रो छ है हर्क साम्पाङ मेयर साहबसँग भन्ने खालको चर्चाहरू चलिरहेको छ कि त्यो छैन त्यो त मिथ्या हो त्यस्तो छैन हाँसी त्यहाँ डुइङ गुड मेरो भन्नु केही छैन म त एकदम सहयोगी मान्छु तर अब भ्रष्टाचार गऱ्यो कमिसन खायो यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने चाहिँ भेटाएँ भने मैले फेरि चिन्नुहुन्छ होला नि मेरो नाम हर्क साम्पाङ हो त्यसको पछाडि अ रेभोल्युसन पनि छ फेरि है अनि त्यसले गर्दाखेरि अब कर्मचारीले सोध्नै पर्छ पहिला पहिलाको रेकर्डहरू निकालेर पनि म तपाईँको चाहिँ नि केही कुराहरू सच्याउनु पर्ने पनि लेख्दैछु अस्ति भर्खर पनि एउटा त्यस्तो आएको हेर्दैछ र अब आउँदो दिनहरूमा गलत निर्णयहरू हामी गर्दैनौँ त्यस्तो छ ल अहिले त्यति भन्नु